एकदमै एकदमै लेट्स गो लेट्स गो एकछिन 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 बहिनी सबैलाई लगाइदेऊ मन खुसी राख्यो देवी देवताले हो फेरि आउने हजुरले हो यहाँनिर अहिले हिँडेको पैसालाई फेरि मेट्नुपर्छ भगवान्को यो शिवलिङ्ग मिस्त्रीले बनाएको सिलगढीबाट ल्याएको होइन है हाम्रो गुरुबाउ त्यो सुने उहाँलाई सपनामा आकाशबाट सर्नु बालक झर्दै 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 फुल्कोमा लाग आँखा झिमिक झिमिक गर्दै म महाकाल सुगर मुखबाट आएको जुवा लगाएर निक्लेको त्यो बालक रमित खोलाको बगरमा पछि दुईजना भक्तलाई जाँदाखेरि चाहिँ खोज्दा खोज्दा मेरो दाजु सिआरको रिटायर भएर बसेको छ अर्को सुनार भाइ भएर खोज्दा सिआर मानस आउनु त्यही होइन भन्दा क्लियर गरेर हजुरले 100% सबैको दिल जित्नु भएको छ है हजुरलाई चाहिँ यहाँ महाकालेश्वर बाबाको पुरै आशीर्वाद भइरहोस् जय जय होस् हजुरको हो हजुरको जय जय होस् राम्रै भएर जान्छ हो म आइरहन्छु म आइरहन्छु अनि नेक्स्ट टाइम आउँदाखेरि मेरो गाडी नहलोस्।